संघीय संसद सुरु भएको तिन महिनापछि संसदीय प्रक्रियाबारे संसद सचिवालयले सांसदहरूलाई प्रशिक्षण दिँदै प्रशिक्षणमा युएनडिपीको आर्थिक सहयोग सम्बन्धमा आवाज उठाउने सांसदहरूको तयारी विकास निर्माणको लक्ष्य प्राप्तिका लागि सरकारले दैनिक दुई अर्ब बढी खर्च गर्नुपर्ने चालु वर्ष सकिन एक महिना एक महिना मात्रै बाँकी हुँदा पुँजीगत खर्च चौवालिस प्रतिशत मात्रै मेक्सिकोद्वारा अमेरिकी आयातमा कर लागू हेलमोनियममा अमेरिकाले लगाएको नयाँ करको जवाफ भएको टिप्पणी र अफगानिस्तानद्वारा पहिलोपटक ट्वेन्टी ट्वेन्टी क्रिकेट सिरिज कब्जा बङ्गलादेश विरुद्धको दोस्रो म्याचमा छ विकेटले विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल सुर मुख्य प्रसङ्गबाट संघीय संसद सुरु भएको तीन महिनापछि संसदीय प्रक्रियाबारे संसद सचिवालयले प्रशिक्षण दिँदैछ दुई दिने प्रशिक्षणमा संसद सचिवालयबारे आधारभूत जानकारीदेखि बजेट निर्णयसम्मको प्रक्रियाबारे सांसदहरूलाई जानकारी दिने कार्यतालिका छ संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी तीन सांसदलाई संसदीय प्रक्रियाबारे प्रशिक्षण दिन लागेको हो पहिलो दिन उद्घाटन सत्रमा सचिवालय सचिव हिमलाल सुवेदीले संघीय संसद सु आधारभूत जानकारी दिनुहुनेछ भने राजनैतिक विश्लेषक अच्युत वाग्ले संघीय संरचना र संसदको भूमिका बारे, संसद का बारे कार्यपत्र प्रस्तुत गर्नुहुनेछ पूर्व सचिव कर्मल साले घिमिरेले संसदमा विधेयक दर्ता हुनु अगाडिको कानून मस्यौदा प्रक्रिया विधेयक प्रस्तुत गर्ने प्रक्रिया लगायतबारे कार्यपत्र प्रस्तुत गर्नुहुनेछ यस्तै नेपाल कानून आयोगका अध्यक्ष माधव पौडेले कानून तर्जुमाको सैद्धान्तिक पक्ष र विधेयकको ढाँचा तथा अन्तर्वस्तुबारे सांसदहरूलाई जानकारी दिने कार्यक्रम छ दोस्रो दिन भोलि योजना आएका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बजेट निर्माण र वित्तीय अनुगमनमा संसदको भूमिका पूर्व सभासद लालबाबुप्रसाद यादवले संसद र नागरिकको सम्बन्ध एवं सदस्यहरूको आफ्नो निर्वाचन क्षेत्रसँगको सम्बन्ध सचिवालयका सचिव वीरेन्द्र वीरेन्द्र बहादुर कार्कीले सङ्घीय संसदीय प्रक्रिया र सचिवालयको भूमिका कङ्ग्रेस नेता रमेश लेखकले कानुन निर्माण सरकारका का कामकारवाहीको अनुगमन तथा पूर्व सभामुख सुभाष चन्द्र नेमवाङले संविधान निर्माण संसद र संसदीय अभ्यासबारे सांसदहरूलाई जानकारी गराउने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ संसद सचिवालयले संसदीय प्रशिक्षण शीर्षकमा सैतिस लाख पचास हजार रुपियाँ बजेट छुट्याए पनि राष्ट्र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको लगानीमा प्रशिक्षण दिएको भन्दै सांसदहरूले नै असन्तुष्टि व्यक्त गरेका छन् युएनडिपीको आर्थिक सहयोग सम्बन्धमा सांसदहरूले प्रशिक्षण सत्र अगावै आवाज उठाउने तयारी गरेका छन् सरकारले पूर्वाधारको विकास गरी आर्थिक समृद्धिको रटान लगाइरहँदा विकास निर्माणको पथ भने कछुवा गतिमा अगाडि बढेको छ चा, चालु आर्थिक वर्ष सकिन जम्मा चालिस दिन बाँकी रहँदा यो वर्ष पुँजीगत खर्च मुस्किलले चौवालिस प्रतिशत मात्रै छ पूर्वाधारमा लगानी गरेर आठ अङ्कको आर्थिक वृद्धि गर्ने महत्त्वकांक्षी लक्ष्य सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि राखेको छ तर खर्च गर्ने सरकारी प्रणालीमा भने सुधार आउन सकेको छैन सरकारी अधिकारीले भने यो वर्ष निरन्तरको चुनावका कारण लक्ष्यअनुसारको खर्च गर्न नसकिएको दावी गरेका छन् लक्ष्यअनुसार विकास खर्च गर्न नसकेपछि अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षा मार्फत सत्तरी प्रतिशत खर्च गर्ने लक्ष्य राखेको थियो त्यो पनि पुरा नहुने देखिएको छ संशोधित लक्ष्य मार्फत सरकारले समग्र विकास बजेटको सत्तरी प्रतिशत अर्थात् दुई खर्ब चौतिस अर्ब त्रिसठी करोड खर्च गर्ने लक्ष्य राखेको छ तर हिजोसम्म लक्ष्यको चौवालिस प्रतिशत अर्थात् एक खर्ब उनपचास अर्ब रुपियाँ मात्रै खर्च भएको छ सरकारी लक्ष्यअनुसार पनि सरकारले अब पचासी अर्ब रुपियाँ खर्च गर्नुपर्ने छ संशोधित लक्ष्य भेट्नका लागि अबको चालिस दिनमा दैनिक दुई अर्ब रुपियाँभन्दा बढी खर्च गर्नुपर्नेछ आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटीले आयोजनाको दुई गोपनामा प्रभाव पारेको पारे छ भने संस्थागत भ्रष्टाचार समेत मौलाइरहेको छ प्रदेश तीन सरकारले आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरको लागि पेश गरेको वार्षिक नीति तथा कार्यक्रममाथि आज पनि छलफल हुनेछ सांसदहरूले धारणा राख्ने क्रममा नसकिएकाले छलफल जारी रहने सचिवालयले जनाएको छ आजसम्म छलफलमा उठेका सवालको मुख्यमन्त्रीले भोलि बस्ने बैठकमा जवाफ दिएर पारित गर्ने कार्यतालिका छ प्रदेश आकस्मिकको सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि पनि छलफल हुनेछ हावाहुरीसँगै घरमा परेको चट्ट्याङले मकवानपुरमा हजुरआमा र नातिको मृत्यु भएको छ मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने बकैया गाउँपालिका नौ च्याउच्याउस्थित घरमा परेको चट्ट्याङलाई लागेर पचपन्न वर्षीय लक्ष्माया थिङ र उनका पन्ध्र महिने नाति देवसिंह थिङको मृत्यु भएको हो चारजना घाइते भएका छन् घरमा राति सुतिरहेको अवस्थामा चट्याङ परेकाले थिङका चारजना आफन्तहरू घाइते भएको प्रहरी नायब प्रेक्षक दिलीप राज झाले जानकारी दिनुभयो तनहुमा बन्न लागेको एक सय चालिस मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाले प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा वितरण कार्य अन्तिम चरणमा पुर्याएको छ आयोजनाको जलाशय क्षेत्रमा पन्चानब्बे प्रतिशत प्रभावितलाई बहत्तर करोड रुपियाँ मुआवजा वितरण गरिएको आयोजनाका साइट इन्चार्ज विदुर अधिकारीले बताउनुभयो वितरण गरेको मध्ये जग्गाको मूल्याङ्कनका आधारमा जग्गामा प्रतिरोपणी दुईदेखि आठ लाख घर तिनदेखि चौवन्न लाख गोठ टहरा पैँतिस हजारदेखि एक लाख पचास हजार रुपियाँका दरले मुवाज्जा वितरण गरिएको उहाँले जानकारी दिनुभयो विमातको वान ट्याङ खोला म्याग्देको छाङ घडेरी फुलबारी लगायतका अडतिस प्रभावित परिवार रहेको अनुमान गरिएको छ एक सय चालिस मेगावाट क्षमताको सो आयोजनाको निर्माणका लागि पचास अर्ब लाग्नेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग मेक्सिकोले अमेरिकी उत्पादनमाथि कर लगाउन सुरु गरेको छ स्टिल र आल्मोनियममाथि अमेरिकाले नयाँ कर लगाएपछि छिमेकी मेक्सिकोले जवाफमा अमेरिकी उत्पादनमा आयात कर लगाउने निर्णय गरेको हो अमेरिकाले मेक्सिकोमा हुस्की पोर्क स्टिल चिज निर्यात गर्दै आएको छ अमेरिकी पोर्क उत्पादकको प्रमुख बजार मानिएको मेक्सिकोले त्यसको आयातमा बिस प्रतिशतसम्म कर लगाएको छ आगामी नोभेम्बरमा हुने मध्यावधिक निर्वाचनमा रिपब्लिकनको पकड क्षेत्र मेक्सिकोले लगाएको नयाँ कर प्रणालीले असर गर्न सक्ने बिविषीले जनाएको छ डोनाल्ड ट्रम्प प्रशासनले मेक्सिको सहित क्यान युरोपियन युनियन आबद्ध मुलुकबाट आयात हुने स्टिल र आलमोनियममा कर लगाएको थियो जी सेभेनको बैठकमा आबद्ध मुलुकले अमेरिकी सो निर्णयले युद्ध सुरु हुने चेतावनी समय दिएका थिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आगामी साता हुने वार्ताले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनप्रति अन्तर्राष्ट्रिय चासो वात्तै बढ़ाएको छ अन्तर्राष्ट्रिय स्तरमा बढ़दो चासोले किमलाई सन् दुई हजार सर्वाधिक चर्चित नेताको रूपमा स्थापित गराउँदैछ केही समय अघि चीन र दक्षिण कोरिया पुगेका किमसँगको भेटका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उच्च चासो देखाएका छन् अमेरिकी राष्ट्रपतिसँगको भेट अघि पुटिनले आफ्ना दूतका रूपमा विदेश मन्त्री सर्गे लाब्रोभलाई पियोङयाङ पठाएका थिए सोही भेटमा गोर लाब्रोभले रुस भ्रमणको निम्तो दिएका थिए सेप्टेम्बरमा रुस जाने तयारी किमको छ उनको चर्चा चुलिएसँगै सिरियाली राष्ट्रपति बसर अल असदले पनि प्यङयाङ जाने इच्छा व्यक्त गरेका छन् उत्तर कोरियाले सिरिया युद्धका लागि सरकार समर्थित सेनालाई हतियार उपलब्ध गराएको आरोप लाग्दै आएको छ विश्लेषक केनगजले बिबिसीसँगको कुराकानीमा भनेका छन् पछिल्लो समय किमजोङ उन कूटनीतिक पक्षबाट मात्रै सफल हुने पक्षमा रहेकाले उत्तर वार्ताको टेबलमा आएको हो उत्तर कोरिया अवसरका लागि खुला रहेको सन्देश दिनका निम्ति समेत अमेरिकासँगको वार्ता महत्वपूर्ण रहेको छ उत्तर कोरिया पछिल्लो रणनीति शक्ति राष्ट्र मात्र नभई हालको आवश्यकता रहेको विश्लेषण हुन थालेको कान्तिपुर डरीमा अब खेल प्रसङ्ग युवा तथा खेलकुद मन्त्रालयले सय दिनको कार्य प्रगति विवरणमा आफ्नो उल्लेखीय प्रगति हासिल गरेको दावी गरेको थियो तर प्रचण्ड बहुमतसहितको सरकार बनेपछि पनि खेल खेलाडी र खेल प्रेमीले आशा गरे अनुसारको कार्य प्रगति हुन नसकेको गुनासो बढेको छ सय दिन पहिले र अहिलेमा त्यति ठुलो भिन्नता नरहेको उनीहरूको तर्क छ एक रिपोर्ट खेल क्षेत्रमा अब राज्यले लगानी गर्नुपर्छ हामी खेल क्षेत्रलाई अब पेसाको रूपमा व्यवसायको रूपमा विकसित मुलुकहरूले गरिरहेका छन् खेल क्षेत्रलाई एउटा उद्योगको रूपमा हामीले यसलाई परिचालन गर्न सक्नुपर्छ सा। त्यस हिसाबलाई समेत मध्यनजर गरेर

खेलाडीका लागि खेल्ने वातावरण रङ्गशाला बनाउने निर्णयहरू गरिएको छ अरे होइन यो भनेको चाहिँ हाम्रो खेल फुटबल मात्रै नभएर सम्पूर्ण खेलको लागि एकदम राम्रो कुराहरू सुन्नमा आएको कुरा हो अर्को कुरा अब आउँदो दिनहरूमा गर्नुपर्ने कुरा भनेको चाहिँ अब के हो भने प्रत्येक खेलाडीले खेलेर पनि जीवनयापन गर्न सकिन्छ राष्ट्रिय आफ्नो सरकारले भौतिक संरचनालाई जोड दिँदै अगाडि बढ्नु पर्ने र खेलाडीको वृत्ति विकासमा काम गर्नुपर्ने आवश्यकता अहिलेको प्रमुख हो खेलकुद क्षेत्रमा सरकारले थालेका कामले सकारात्मक संकेत दिए पनि यो पर्याप्त नभएको बताउँछन् खेल पत्रकार राजु घिसिङ सरकारमा जो मन्त्री आउँछ जहिले घोषणा गर्ने गर्छन् हरेक प्रदेशमा हरेक क्षेत्रमा रङ्गशाला बनाउँछु भनेर अहिलेको सरकार पनि त्योभन्दा पृथक देखिएको छैन त्यसैले गर्दाखेरि मन्त्रीले जे भन्यो त्यो पुरा गर्ने अवस्था पनि छैन उसले जति रङ्गशाला बनाउँछु त्यो जुन समयमा छ त्यो बन्नेवाला पनि छैन भाषणको रूपमा नेपाली पोलिटिक्स जसरी अगाडि बढिरहेको छ काम नगर्ने रूपमा खेलकुद पनि फरक देखिँदैन खेलकुद मन्त्रालयको सय दिनमा नेपाली खेलकुदमा कुनै सुधार देखिएन सय दिनमा धेरै काम गर्न पनि सकिँदैन तर केही राम्रा कामको स्थिति पनि मजाले बसाउन सकिन्छ त्यतातिर खेलकुद मन्त्रालय चुकेको छ बिहानले दिनको संकेत गरे जस्तो केही सुधारका प्रयास पनि देखिएका छन् यद्यपि सरकारले प्रतिबद्धता गरे अनुरूप आगामी दिनमा भौतिक संरचना समयमा नै पुरा गर्न सकेमा खेल क्षेत्रले सोचे अनुसारको परिवर्तन महसुस गर्न पाउनेछ तर यो उनका लागि फलामको चिउरा चपाए सरह हो रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी प्रधानमन्त्री कप राष्ट्रिय वान डे क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा विभागीय नेपाल पुलिस र प्रदेश पाँच बीचको प्रतिस्पर्धा सुरु भएको छ जारी खेलले समूह विजेताको टुङ्गो लगाउनुका साथै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको समेत निर्ग्योल गर्नेछ समूह बीमा पुलिस प्रदेश पाँच र सातको समान पाँच पाँच अङ्क रहेको छ यद्यपि नेट रन रेटमा पुलिस पहिलो प्रदेश पाँच दोस्रो स्थानमा छन् कमजोर रन रेटका कारण प्रदेश सातको भने सेमी प्रवेशको सम्भावना न्यून छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान को प्रदेश पांस ले ले गर रहे समुहा ए बात टोली त्रिभुवन आर्मी रेमिफाइनल प्रवेश गरिसकेका छन् अफगानिस्तानले पहिलोपटक ट्वेन्टी ट्वेन्टी क्रिकेट सिरिज जितेको छ नेपालसँग एक वर्ष अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको एक म्याच अघि नै दुई सुनाले जितेको हो भारतको देहरादूनमा गैराती भएको दोस्रो खेलमा अफगानिस्तानले बङ्गलादेश विरुद्ध छ विकेटको जित हात पार्यो पहिलो खेलमा अफगानिस्तान पैँतालिस रनले विजय भएको थियो गैराती एक रनको लक्ष्य अफगानिस्तानले सात बल बाँकी हुँदै चार विकेट गुमाएर भेटाए उसको जितमा समी उल्लाह सेनवारीले उनपचास रनको योगदान गर्दा मोहम्मद नाबी एकतिस रनमा नट आउट रहे यसरी टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित ओभरमा आठ विकेट गुमाएर एक रन जोडेको थियो तमिम इक्वालले त्रिचालिस रन बनाए बङ्गलादेशलाई कमयुग फेलमा योगफलमा समेट्न रसिद खाने चार र मोहम्मद नाबीले दुई विकेट लिएका थिए अन्तिम खेल भोलि हुनेछ अस्ट्रियाका डोमिनिक थिमले फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा स्थान बनाउँदा पूर्व वर्ल्ड नम्बर वान नोवाचोको बीच भने क्वार्टर फाइनलमै रोकिएका छन् दोस्रो वरियताका जर्मन खेलाडी अलेक्जेन्डर बेर्भेभलाई छ चार छ दुई र छ एकको सोझो सेटमा पराजित गर्दै सातौँ वरियताका थिमले अन्तिम चारमा स्थान बनाएका हुन् अर्को खेलमा भने सर्भियन जोकोविच बहत्तरौँ वरियताका इटालियन मार्को सिसिनातोसँग तीन एकको सेटमा पराजित भए महिला एकलतर्फ पनि अमेरिकन सलोनी स्टेफेन्स र मिसन